नमस्कार तपाईहरुलाई स्वागत छ। आज हामीहरु एसईमा तयारी गरिराख्नु भएका विद्यार्थीहरुको लागि केही एउटा इम्पोर्टेन्ट भिडियो, एउटा एक्सक्लुसिभ भिडियो लिएर आएका छौं। भाइ बहिनीहरु, तपाईहरुलाई अल्जेब्रा, यो कम्पलसरी म्याथको अल्जेब्रा भन्ने जुन टपिक छ त्यसमा चाहिँ 24 मार्क्सको क्वेशन सोध्ने गर्दछ, जसमा हामीले 𝘄𝗶𝗹𝗹, सर्ट्स, त्यस्तै गरिकन इन्डिसेस, इक्वेसन र अल्जेब्रिक फ्र्याक्सनको बारेमा चाहिँ पढ्नु पर्ने हुन्छ। र आज चाहिँ हामी अल्जेब्रिक फ्र्याक्सनको बारेमा थोरै एउटा कुरा गर्नेछौं। तपाईहरुलाई यो अल्जेब्राको हरेक च्याप्टर, हरेक टपिक जुन मैले अहिले भने 5 वटा टपिक, यो हरेक टपिकबाट 3 मार्क्सको क्वेशन चाहिँ सोध्छ कम्तीमा है, तर बढीमा जति मार्क्स पनि सोध्न सक्छ। त्यसैले यो जुन आज हामी भन्दै छौं, डिस्कस गर्दै छौं, अल्जेब्रिक फ्र्याक्सन भन्नेबाट चाहिँ तपाईहरुलाई 4 मार्क्सको क्वेशन सोध्ने गर्छ। तपाईहरुलाई यसमा सिम्प्लिफिकेसन भनेर एउटा क्वेशन नम्बर 14 मा अथवा क्वेशन नम्बर 15 मा एउटा क्वेशन आउँछ, 4 मार्क्समा क्वेशन आउँछ है। त यो प्रब्लम गर्नको लागि तपाईहरुलाई एलसीएम को राम्रो कन्सेप्ट हुनुपर्ने हुन्छ। एचसीएफ र एलसीएम को तपाईहरुलाई राम्रो कन्सेप्ट भयो भने यो सिम्प्लिफिकेसनको प्रब्लम तपाईहरुले मजाले गर्न सक्नुहुन्छ। साथसाथै जुन क्वाड्रेटिक इक्वेसनहरु हुन्छ, ती क्वाड्रेटिक इक्वेसनहरुलाई कसरी फ्याक्टराइजेसन गर्ने भन्ने विषयमा पनि तपाईहरुलाई जानकारी हुनुपर्छ। यति विषयमा जानकारी भएपछि तपाईहरुले यो जुन अल्जेब्रिक फ्र्याक्सनबाट सोध्ने 4 मार्क्सको क्वेशनलाई मजाले सल्भ गर्न सक्नुहुन्छ। यदि यो क्वेशन तपाईहरुलाई 4 मार्क्समा सोधिएन भने क्वेशन नम्बर 7 को ए, 7 को बी र 7 को सी मा यो तीनटा मध्ये कुनै दुई ठाउँमा चाहिँ तपाईहरुलाई यो 2 मार्क्समा सोध्ने गर्छ। त्यसरी कि त 2 मार्क्स कि त 4 मार्क्समा यो क्वेशन तपाईहरुलाई 4 मार्क्स, टोटल 4 मार्क्समा चाहिँ अल्जेब्रिक फ्र्याक्सनबाट क्वेशन आउने गर्छ। भाइ बहिनीहरु, तपाईहरुले चिन्ता नलिनु होला। यदि तपाईहरुलाई यो प्रब्लम सल्भ गर्न आउँदैन भने हामी के को लागि त? हामी तपाईहरुलाई सहयोग गर्नको निम्ति नै यहाँ बसेका छौं। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर, भाइबरमा गएर अथवा होस् टिकटकमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुस् र हामीलाई फलो गर्नुस्। हामीले त्यहाँ चाहिँ कम्पलसरी म्याथको मात्रै होइन, पुरै एसई का जति पनि सब्जेक्ट्सहरु छन्, साइन्स, सोशल, इंग्लिश, नेपाली, कम्पलसरी म्याथ, अप्सनल म्याथ लगायत सम्पूर्ण एसई का सब्जेक्ट्सहरुको चाहिँ ओल्ड क्वेशन सोलुसनको भिडियो बनाएर हालेका छौं। मोडल क्वेशन सेटहरुका सोलुसनको भिडियो बनाएर हालेका छौं। हजुरहरुलाई सजिलो होस् भनेर च्याप्टरै पछि भेरी सर्ट क्वेशन, लङ क्वेशनका भिडियो बनाएर हालेका छौं। साथसाथै हजुरहरुको कन्सेप्टलाई क्लियर गर्नको निमित्त कन्सेप्ट बेस्ड क्वेशनका सोलुसनको भिडियो बनाएर हालेका छौं। त ती सबै भिडियोहरु तपाईहरुले हेर्नु भयो भने तपाईहरुले एसई को एक्जाममा चाहिँ A+ त ग्यारेन्टी ल्याउन सक्नुहुन्छ। साथसाथै यसले तपाईलाई अर्को के फाइदा गर्छ भने तपाईहरुले क्लास 11 मा, 12 मा, ब्याचलरमा, मास्टरमा चाहिँ विभिन्न चाहिँ यो एजुकेसन, साइन्स, म्यानेजमेन्ट, आर्ट्स सँग रिलेटेड सब्जेक्ट्सहरु पढ्नुहुन्छ र त्यतिखेर नयाँ कुरा पढ्दाखेरि तपाईहरुलाई कुराहरु बुझ्नलाई कठिन हुन्छ, गाह्रो हुन्छ, डिफिकल्ट हुन्छ। सो एउटा राम्रो बेस तपाईहरुले बनाउनु पर्ने हुन्छ र त्यो बेस तपाईहरुलाई हाम्रो भिडियोले दिन्छ। सो हाम्रो भिडियोलाई तपाईहरुले हेर्नु होला र यो भिडियोको लिंक तपाईहरुको डिस्क्रिप्सनमा छ। तल डिस्क्रिप्सनमा गएर तपाईहरुले लिंकलाई क्लिक गर्नुभयो भने हाम्रो सबै भिडियोहरु तपाईहरुले हेर्न सक्नुहुन्छ। र तपाईहरुलाई कुनै समस्या आइपरेको छ, केही कुरा बुझ्नु भएन, जान्नु भएन, केही जिज्ञासा छ भने मनमा एउटा नम्बर सदैव याद गर्नुहोस्, 9849595895, 9845955895। यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई मेसेज गरेर तपाईहरुले आफ्नो समस्या भन्न सक्नुहुन्छ। साथसाथै हजुरहरुले हामीलाई चाहिँ यही नम्बरमा कल गरेर पनि आफ्नो प्रब्लमहरु भन्न सक्नुहुन्छ। हामी तपाईहरुको प्रब्लम सल्भ गर्नलाई यहाँ बसेका छौं। मात्र तपाईहरुले हामीलाई के गर्नु पर्यो त? युट्युबमा सब्स्क्राइब गर्नु पर्यो, चाहिँ हाम्रो भिडियोहरुलाई लाइक र शेयर गर्नु पर्यो, टिकटकमा चाहिँ भाइबरमा, त्यस्तै गरिकन टेलिग्राममा हामीलाई नेपाल अनलाइन स्कुल लेखेर त्यहाँ सर्च गर्नुस् र हामीलाई फलो गर्नुस्। किन भन्दाखेरि हामीले त्यहाँ विभिन्न क्लासेसहरु बनाइरहेका हुन्छौं। हामीले नयाँ क्लास बनाउँदाखेरि त्यहाँ हालिरहेका हुन्छौं। हामीले लाइभ क्लासेसहरु गरिरहेका हुन्छौं। ती क्लासहरुमा तपाईहरु सहभागी हुन सक्नुहुन्छ। लाइभ क्लास गरेको बेलामा तपाईहरुलाई चाहिँ नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसनमा क्लिक गर्ने बित्तिकै तपाईहरुले हाम्रो भिडियोहरु हेर्न सक्नुहुन्छ, हाम्रो लाइभ क्लासमा जोइन हुन सक्नुहुन्छ। त्यसैले हामीलाई फलो गर्नु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु। धन्यवाद।